एकका लागि सहकारी, समाजको लागि सहयोगी आधार नै हो। पवित्र उद्देश्य राखेर नेपाली समाजमा सयौं वर्ष अघि सुरु भएको यो परम्परा अहिले भने व्यवसायमा रूपान्तरण हुँदै गएको छ र ठगी गर्ने गतिलो माध्यम पनि बनेको छ। बचत गर्ने बानी बसालौं भन्ने नाराका साथ अहिले गाउँदेखि सहरसम्म च्याउ जस्तै उम्रेका छन् बचत तथा सहकारी संस्थाहरू। यिनीहरूको साना साना बचतकर्ताहरूलाई उचित मुनाफा दिलाउने र सर्वसुलभ दरमा ऋण प्रवाह गर्ने प्रतिबद्धता पनि जनाउँछन्। तर ऋण र ब्याजको कुरा त परै जाओस्, बचतकर्ताले जम्मा गरेको रकम कुम्ल्याएर कुलेलाम ठोक्ने सहकारी सञ्चालक पनि बढ्दै गएका छन्। कतिपयले आफ्नो घाँस काटेर भए पनि भविष्यको लागि केही बचत गर्छन्, तर आवश्यक परेको बेला रकम नपाउँदा मन कति कुडिदो हो। यस्तै बिचल्नीमा परेका छन् काठमाडौँको कालीमाटी सोल्टिमोडमा रहेको सिभिल सहकारीका बचतकर्ताहरू। 3200 बचतकर्ताको करिब 7 अर्ब रकम सिभिल सहकारीमा फसेको छ। संसार विश्वासमा अडेको छ, त्यही विश्वासमा सबै बाँधिएका छन् र त्यो विश्वासलाई नेपालका कतिपय सहकारीहरूले भने कसरी उडाइरहेका छन् भन्ने नमुना नै बनेको छ सिभिल सहकारी, जहाँ जम्मा गरेको रकम जीवन मरणको दोधारमा पर्दा पनि लिन सकिन्न। पीडितहरूले न्युज 24 को कार्यालयमा आएर गरेको गुनासोको आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेरौं। गुनासो आएपछि सिभिल सहकारी पुग्दा जे देखियो। कार्यक्रम सीधा कुरा जनतासँगमा सिभिल सहकारीमा भएको ठगीको विषयमा पटक पटक गुनासो आएपछि हामी सिभिल सहकारीको कार्यालयमा पुग्यौं। कार्यालय पुग्दा करिब 200 भन्दा बढी बचतकर्ताहरू कार्यालयमा थिए, जसमध्ये अधिकांश ज्येष्ठ नागरिक थिए जसले आफ्नो जीवनभरको कमाई सहकारीमा जम्मा गरेका थिए। सीधा कुराको टोली सहकारीमा पुग्दा उनीहरूको अनुहारमा चिन्ता र आक्रोश दुवै झल्किन्थ्यो। ब्रेन हेमरेज भएका बचतकर्ताको उपचारका लागि समेत पैसा दिएन सहकारीले। यही भिडमा थिइन् रश्मिला मानन्धर पनि, जसका श्रीमान ब्रेन हेमरेज भएर न्युरो अस्पतालको शैय्यामा मृत्युसँग जुधिरहेका छन्। उनले भने आफैले जम्मा गरेको रकम लिन पनि पटक पटक सहकारी धाउँदा धोका भन्दा केही नपाएको भन्दै सिधा कुरासँग दुखेसो पोखिन्। पैसा न्युरो हस्पिटलबाट अहिले ल्याएको 15-20 दिन भयो। मैले पैसा पाएँ, मेरो त्यहाँ 15-16 लाख जति खर्च भयो। यहाँबाट पैसा पाएँ मैले 1 लाख मात्रै पाएँ। मलाई त एकदम दुःख भइरहेछ अहिले। केही पनि नभएको मेरो श्रीमानलाई एकैचोटि ब्रेन हेमरेज भइदियो लडेर, घरमा नै लडेर। अनि श्रीमानको उपचारको लागि पैसा माग्न आउँदाखेरि यहाँ दिएन? मेरो जम्मै पैसा यही हो, पैसा 1 लाख दियो अस्ति। 80 वर्षीय प्रोफेसरको जीवनभरको कमाई डुब्ने डर। जीवनको ऊर्जावान समय कलेजको कक्षा कोठाहरूमा पढाउँदै बिताएका 80 वर्षीय प्रोफेसर विश्वनाथ सिन्हाको दैनिकी अहिले सिभिल सहकारीको कार्यालय धाउने बनेको छ। कारण उनले जीवनको सम्पूर्ण कमाई त्यही सुम्पेका छन्। पुल्चोक क्याम्पसमा 45 वर्ष पढाएको, पुल्चोक क्याम्पसमा अहिलेसम्म 80 वर्ष पढाउँदै थिएँ मैले। यसमा कोभिड भएपछि मात्रै क्लास नजाने, सबैमा क्याम्पस सञ्चय कोष पेन्सन सबै राखेर अलिअलि बाँकी त्यो क्याम्पसमा पढाएको सबै पैसा हो। सिभिललाई कानुनको डर पनि छैन, दिएको सबै चेक बााउन्स। सहकारीले आश्वासन मात्रै बाँडेन, चेक पनि बाँडियो, त्यो पनि करोडौंको। तर खातामा रकम भने शून्य। सबैको चेक बााउन्स भयो, जो नेपालको कानुन अनुसार दण्डनीय छ। जग्गा पायो भने गर्नुपर्छ, त्यति सम्पत्ति हो भनेर गर्दाखेरि आएर अस्ति चैत महिनामा झिक्न आउँदाखेरि पोहोरको चैत महिनामा झिक्न आउँदा छैन, दिएन। कहिले 20,000 काटेर कहिले 15,000 दिन, कहिले 10,000 दिन, त्यो पनि कहिले भोलि आ भन्छ। फेरि मेरो घुँडा अपरेसन गर्नुपर्ने, हेर्नु है, 2-2वटा घुँडा। ट्याक्सी चढेर आउनुपर्छ, सधैँ ट्याक्सी चढेर आएर हामीले धाएर हुन्छ। हाम्रो खाने पैसा हो नि त्यो त। कसरी पाउने केही अनिश्चित छैन। हामीले यहाँको इच्छाराज तामाङजीसँग पनि सुरु मिटिङ हुँदाखेरि तपाईँहरू पनि सदस्य हो भने नाना थरीको कुरा गर्ने, उहाँहरूको आफ्नै मात्र प्रब्लम गर्ने, आफ्नै समस्या मात्र कुरा गर्ने र जनताको पैसा उहाँले दिने मिलेको मनसानी उहाँहरूको छैन। करोड जति डिपोजिट छ अहिलेसम्ममा। यसले चाहिँ पौष 2 गते चेक दिएको छ मलाई, 2 करोड 26,60,000 चेक दिएको छ। 3 पटक राखेर बाउन्स भइसक्यो। यो पेमेन्ट दिने भोलि भन्छ, भोलि भन्दै अहिलेसम्म
केस नगर्नुहोस्, हामी मिलाउँदैछौँ भनेर आजसम्म भइसक्यो। सिभिल सहकारीको झुट तर्क यस्तो छ। यता सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठ भने हजारौं बचतकर्ताको अरबौं रकम डुबाएर उल्टै आफू समस्यामा परेको झुट तर्क गर्छन्। 4 वर्षदेखि यो समस्या रहेको उनको दाबी छ, तर समस्याबारे सोच्न बल्ल सुरु गरेको उनको दाबी छ। तर बचतकर्ताले बचत गरेको रकम कसरी डुब्यो त्यसबारेमा भने उनी केही बोल्ने आँट समेत गर्दैनन्। जसो तसो गरेर रिकभरी पनि भइरहेछ। तलको अब 4 वर्षसम्म हामी रिकभरी गर्न नसकेको छौँ, रिकभरी पनि गऱ्यौँ, त्यो अनुसार नै हामी फ्लो पनि गऱ्यौँ। हो अब यत्रो मान्छेहरू अब 3200 जनाको लागि चाहिँ एउटा लिमिट प्याटर्न अनुसारले हामीले फ्लो गर्ने प्रावधान मिलाइराखेकै छौँ। अहिले म्याक्सिमम भन्ने 5 लाखभन्दा बेसी 5 लाख चाहिँ जुन नर्म्सभित्र पार्ने र इमर्जेन्सीवाला भने 3-4 लाख रुपियाँ चाहिँ एडिसनल राखेर चाहिँ म्यानेज भइरहेछ। यो कन्ट्रोल चाहिँ हुन्छ। सहकारी सबै मुनाफामा मात्र केन्द्रित सेवाको भावना हरायो। सेवाको रूपमा सुरु भएको सहकारी अहिले व्यवसाय बनेको छ, जहाँ मुनाफा मात्रै हेरिन्छ। राज्यले यसको व्यवस्थापन र नियमनमा ध्यान नदिँदा कयौं सोझा साझा नेपाली ठगिएका छन् भने अर्कोतिर नियामक निकायसँग सेटिङ मिलाएर एउटा सहकारी खोलेरै अकुत सम्पत्ति आर्जन गर्नेहरू पनि छन्। उहाँहरूलाई 7 दिनको नोटिस आएको छ। 1 महिनापछि कमिटी बनाउनु। अनुगमन भएको भोलिपल्ट आर्थिक अनियमितता भएको छ भने 24 घण्टामा एक्सन हुनुपर्छ। अनुगमन भएको छैन, सहकारी विभागको कसैले पनि 2 वर्षसम्म अनुगमन गरेको छैन। सहकारीले त सरकार अर्थतन्त्र समुचित विकासको लागि सरकारले नै सरकारी, निजी र सहकारीको अवधारणालाई अघि सार्दै आएको छ। तर धेरै सहकारीहरूको लुट र ठग प्रवृत्तिका कारण सहकारी प्रतिको विश्वास नेपाली समाजबाट धर्मराउँदै गएको छ।